ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असार 30 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 30 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 14 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा चतुर्थी तिथि बिहान 6:30 त्यसपछि पञ्चमी तिथि रहनेछ। आज पूर्व फाल्गुनी नक्षत्र राति 2:52 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। व्यतिपात योग दिउँसो 1:35 त्यसपछि वरियान योग रहनेछ। भद्राविष्टिकरण बिहान 6:30 त्यसपछि बवकरण साँझ 6:01 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18 सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12:10 देखि दिउँसो 1:53 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:01 देखि बिहान 8:44 रहनेछ। कालबार बेला बिहान 8:44 देखि बिहान 10:27 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै दुध वा तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:18 देखि बिहान 7:01 रहनेछ। शुभबार बेला बिहान 10:27 देखि दिउँसो 12:10 रहनेछ। चरबार बेला दिउँसो 3:36 देखि दिउँसो 5:19 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक छ। अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन छ। आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईको बौद्धिकपन र चलाखीपनले गर्दा कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ भने तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईले समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ। सन्तानसँग खुसीमा केही समय बिताउन सक्ने समय पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय हो भने शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन रहेको छ भने दिन सकारात्मक हो। आज रमाइलो गर्ने क्रममा सामान्य खर्चहरूमा तपाईले कन्ट्रोल गरेर बढ्नुहोस्। आज स्वास्थ्य पक्ष तपाईको अनुकूल रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ।
तनावहरू केही दोहोरिन सक्छन्। त्यो कुरामा तपाईँ सजग भएर बढ्नुहोस्। श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय हो। केही बढी परिश्रम गर्नुपर्नेछ भने आज तपाईँको कार्यक्षेत्रमा होस् वा व्यापार व्यवसायको पक्षमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस् र आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छ, त्यो कुरामा पनि सजग रहनुहोस्। चिने जानेको भए पनि अरूलाई छिट्टो कारोबारमा विश्वास नगर्नु राम्रो हो। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने समय रहेको छ। शत्रु वृद्धि हुन सक्छन्, सजग भएर बढ्नुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने छ भने व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। कारोबार ऋण लेनदेनको कुरामा भने विशेष ध्यान दिनुपर्ने छ भने आज गएको धनहरू फिर्ता नहुन सक्छ। तपाईँको पारिवारिक जीवनमा आज केही अशान्तिपूर्ण वातावरण बन्दिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। प्रेम सम्बन्धमा एकअर्काको भावनामा अनुमानको भावना सिर्जना हुन सक्छ। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ भने स्वास्थ्यमा मानसिक पीडा हुन सक्छ। योगा व्यायाम गरेर बढ्नु आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज साहसीपन पराक्रम बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्यले साथ दिन सक्ने समय रहेको छ। आज दिन अनुकूल रहनेछ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा इष्टमित्रको साथ सहयोग बढ्न सक्ने समय रहेको छ भने आज सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज मेहनत र भाग्यले साथ दिन सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय छ भने आज सहयोगीबाट साथ पाउनाले चिताएको कामहरू सम्पादन हुन सक्ने समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट पनि आज सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक हुन सक्ने दिन हो। आज राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। आज मन प्रस्फुलित रहन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय हो भने पारिवारिक बीचमा आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। पढाइमा लगनशीलतापन बढ्नेछ भने आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। सकारात्मक बाटोमा बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज समय दिन लाभदायी नै देखिन्छ भने आज बोलीको प्रभावले काम बनाउन सक्ने समय हो। तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन् र नयाँ काम कार्यहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि हो। राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईँका योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि हो। आज महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक हो। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय छ। आज राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी हुन सक्ने समय हो। आर्थिक आय आर्जन पक्ष राम्रो हुँदै बढ्न सक्ने समय छ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सकारात्मक नै देखिन्छ भने आज सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। आज तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन पक्षहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ
हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सकारात्मक छ। तारिफ योग्य काम बन्नाले आज प्रशंसकहरू बन्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको पक्षमा केही सहजपन महसुस गर्न सक्ने, काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने समय छ। भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने समय रहेको छ भने आज वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। धार्मिक आध्यात्मिक कार्यहरूमा तपाईँ हुनुहुन्छ भने प्रगति र सम्मानको योग पनि बनिरहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यापार व्यवसायको क्षेत्रमा पछिसम्ममा लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन सकारात्मक छ। कारोबार मिलाउनका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा आफन्तजनसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर हुन सक्ने समय हो। आज शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय हो भने आज जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। तपाईँको अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। राम्रो क्षेत्रमा अगाडि बढ्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही नराम्रो सङ्गतले केही हानि पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोला। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले काम कार्यहरू अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यको पक्ष सामान्य रहे पनि आज नयाँ योजनाका कामहरू भने असफल बन्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। नैराश्यभाव बढ्न सक्छ। मनमा यसै डर त्रास पनि हुन सक्छ। बन्न लागेको कामहरूमा बाधा अर्चनहरू शत्रुपक्षबाट हुन सक्छ। त्यो कुरामा सजग रहनुहोला। महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दा विशेष सोच विचार गर्नुपर्ने समय छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। आज नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ योजनाहरूमा लगानी गर्नका लागि चाहिँ दिन त्यति राम्रो छैन। तपाईँले कारोबार ऋण लेनदेनको कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ। आर्थिक इन्कम पक्ष तपाईँको केही सामान्य रहन सक्ने समय हो, तर खर्च बढ्न सक्छ। बहुमूल्य वस्तु तपाईँका हराउन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। तपाईँको प्रेमीबाट जानी जानी दुःख हट हुन सक्ने समय हो। वैवाहिक सम्बन्ध त्यति राम्रो छैन। तपाईँले मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज शिक्षा क्षेत्र विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो छैन। अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानहरूमा तपाईँले ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सकारात्मक छ। आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन्। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय हो। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। श्रमको मूल्य पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। वैदेशिक क्षेत्रका काम कार्य पनि अगाडि बढ्नेछन्। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने नयाँ कार्यको थालनी हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय पनि हो। तात्कालिक फाइदाका लागि तपाईँ कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आय आर्जन पक्ष तपाईँको सकारात्मक देखिन्छ। सामान्य खर्चमा कन्ट्रोल गर्नुहोस्। आज काम कार्यका लागि भौतिक स्रोत
संसाधनको सदुपयोग गर्दै बढ्न सक्ने समय छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्द र पूर्ण वातावरण बन्न सक्ने समय हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। तपाईँको प्रेम सम्बन्धका लागि समय दिएर बढ्नु राम्रो हुनेछ भने आज अध्ययन पक्ष विद्यार्थी वर्ग हुनुहुन्छ भने सकारात्मक नै देखिन्छ। तपाईँले योजना बनाए अनुसार अध्ययनमा प्रगति गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज साथीभाइसँग नजिकपन बढ्न सक्छ। आज स्वास्थ्य पक्षमा सामान्य खानपिनमा ध्यान दिनुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। सहकर्मीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्नेछ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा सामाजिक जीवनमा आज राम्रो काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने दिन पनि रहेको छ। आज शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझावहरू प्राप्त हुन सक्ने समय रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर मिल्न सक्ने समय पनि रहेको छ भने आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल मिल्नाले उत्साहित भएर बढ्न सक्ने समय छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्षलाई विकसित गराउन सक्ने समय छ भने शेयर बजारको क्षेत्र मध्यम नै देखिन्छ भने आज कुनै पनि जग्गा जमिनका कार्यहरूबाट केही लाभ उठाउन सक्ने समय छ। यो क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आज नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो हुनेछ। प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो नै देखिन्छ भने आज अध्ययनमा मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। राशि हुने महानुभावहरूका लागि आज तपाईँ जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने समय छ भने आज कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि सरकारी नोकरी, काम कार्यको क्षेत्र, अफिसियल काम कार्यको क्षेत्रबाट लाभ उठाउन सक्ने समय छ। मनमा सद्विचार र नयाँ परियोजनाहरू आउन सक्छन्। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो। तपाईँबाट तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्ने छ भने धार्मिक आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने आज केही राम्रो हुन सक्छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कारोबारहरू राम्रो चल्न सक्ने समय हो। आज व्यवसायबाट आय आम्दानी राम्रो हुन सक्छ। दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो। लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो देखिन्छ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि आज गुरुजन साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो छैन। प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय हो भने आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू घुम्न सक्ने समय छ भने आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने समय हो। मन अस्थिर रहनेछ। आज कुनै पनि कुराले चिडचिडापन बढ्न सक्ने, शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्ने समय पनि छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्ने
पर्नेछ। सामान्य काम कार्यको क्षेत्रमा ढिला सुस्ती भए तापनि तपाईँले दोहोर्याएर लगनशील भएर काम गर्नुहुन्छ भने आज केही सफलता मिल्न सक्ने समय हो। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नबढ्नुहोस्। गर्दै गरेको काम कार्यमा आज तपाईँले बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्नुपर्नेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नका लागि आज लाभदायी दिन भने देखिँदैन। आज कारोबार ऋण लेनदेनको कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। सानो गल्तीले केही नराम्रो परिणाम हुन सक्ने समय हो भने खर्च बढ्न सक्छ। अनावश्यक खर्चमा ध्यान दिनुहोस्। यात्रामा सावधानी रहनुहोस्। पारिवारिक घर गृहस्थ जीवनमा सामान्य अब्जसको भावनाहरू पनि आइपर्न सक्छन्। पारिवारिक जीवन त्यति राम्रो छैन। प्रेम सम्बन्धमा सुखापनको अनुभूति गर्न सक्ने शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ भने सवारी साधन चलाउँदा होसियार रहनुपर्नेछ। आजका लागि समग्रमा दिन त्यति राम्रो छैन। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक छ। श्रमिक वर्गहरूका लागि श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय हो। जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बन्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सफलता मिल्न सक्ने समय छ। नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्ष राम्रो रहनेछ भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। सामान्य घरायसी काम कार्यको क्षेत्रमा वा भोग विलासका कुराहरूमा खर्च पनि हुन सक्ने समय हो। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय छ। आज सकारात्मक प्रशंसा हुन सक्ने दिन पनि हो भने तपाईँको आय आर्जन पक्ष आज राम्रो नै देखिन्छ। आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी ठहर्नेछ। परिवारले दिएको सल्लाह सुझावहरू तपाईँका लागि राम्रो हुनेछन् भने आज सहयोगी हातहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय छ। वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज दिनचर्या केही राम्रो र रमाइलो पनि बन्न र बनाउन सकिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार प्रतिफल मिल्न सक्ने समय छ। रचनात्मक खेलकुद जस्ता कार्यमा संलग्न हुन सक्ने अवसर जुट्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा सामान्य शत्रु पक्षबाट चुनौतीहरू आइपर्न सक्ने समय हो र पनि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने, तपाईँ आफैमा शक्ति, साहस, जोश, जाँगर, पराक्रमको सही सदुपयोग गर्दा आज कार्यमा सहज रूपमा अगाडि बढ्न सक्ने समय छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक मान प्रतिष्ठा मिल्न सक्ने समय हो। आज अवसरहरूबाट लाभ लिन सक्ने समय छ भने कृषि पशुधनको क्षेत्रहरूबाट लाभ उठाउन सक्ने समय छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिन्छ। कार्य सिलसिलामा वा व्यावसायिक कुराहरूले छोटो यात्राहरू सम्पादन हुन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य चुनौती देखिन सक्छ र पनि प्रतिफल भने मिल्न सक्ने समय रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। आज तपाईँले काम कार्य वा व्यावसायिक सिलसिलामा थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। सामान्य मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने आज केही शुभ खबर मिल्न सक्ने समय पनि छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने, प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने शिक्षार्थी वर्गका लागि आज अध्ययन पक्ष सबल देखिन्छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। चन्द्र गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।